भयो भेट मायाको रहरमा मन सम्हाल सातालको सहरमा छिन छिन यो देश विदेशी रेमिटान्सले मात्रै चल्दैन सरकार, अब हामीले यही देशमा रोजगारका अवसरहरू सिर्जना गरौँ र जताततै विकासका मूलहरू फुटुन्, सम्पूर्ण नेपालीहरू एक भएर जुटुन् देश निर्माणमा। फेवा टेलिभिजन हाम्रो सबभन्दा लोकप्रिय पनि हो, किनभने तपाईँहरू हरेक कुना कप्तामा जनताका चाहिँ पीर मर्का वेदनाहरू कहाँ कहाँ के भएको छ भनेर तपाईँहरूले भिडियोहरू पनि देखाउँदै हिँड्नु भएको छ। यो फेवा चौतारी भन्ने कार्यक्रम त अझ हरेक जनताका मन मनमा पचिसकेको छ, अब यो हरेक जनताले हेर्ने चाहिँ कार्यक्रम बनाउँछ जस्तो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। प्रचार प्रसारको बेलामा तपाईँ यो एरियामा आउँदाखेरिको ताल र अहिलेको ताल उस्तै छ कि कस्तो छ? अहिले खास्टे ताल त करिब करिब राम्रो सफा भइसकेको छ, अब न्युरिन र गुँदेलाई पनि हामी अगाडि बढ्दैछौँ। सासु सक्दिन लुकाउन व्यर्थै माया हो नि भरै लाइछु मन दुखाउन उकालीमा भरको छाया कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला, फोन 061-536-408, मोबाइल 98-560-82-180। बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन, यसले अनुहारमा भएको कालो पोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ। त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु। अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डी फोर त हटाउँछ नै, डन्डी फोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ। त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु। हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालो पोतो, दाग, बिबिरा, डन्डी फोर र चाउरीपन जस्ता समस्या आउन सक्छन्। बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ।
सबैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु। तपाईँ पनि बहुसंख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्क हुनुहोस्। यति मात्र होइन, कपालको चाया हटाउन, कपाल झर्न तुरन्त रोकी, कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो स्वीकारेर यहाँ पालिदिनु हुने उहाँहरूको प्रतिनिधि सुरक्षा निकाय र सम्पूर्ण महानुभावहरूलाई आफ्नो थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी छाउछाउले प्रारम्भ गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटिका सहर लेखनाथबाट म हेमराज, मेरा क्यामेरा पर्सन द्वय सन्दीप खनाल र घनश्यामसँगै प्रस्तुत हुँदै गर्दाखेरि एउटा मनको बस्तीबाट अर्को मनको मजिरसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामी आइपुगेका छौँ महानगर 26 न्युरेनी र खास्टे तालको यो बिचमा, र यही बिचबाट आज कार्यक्रम फेवा चौतारी तपाईँलाई दिनको लागि उपस्थित भएका छौँ। हजुरबा हजुरआमा बुवा आमा के गर्दै हुनुहुन्छ, बिर्सिने गर्नुहुन्छ, त्यसर्थले गर्दा मैले पटक पटक सम्झाउने गर्छु, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी पढ्ने ज्ञानी बन्ने र यो देशको समृद्धि र विकासको निम्ति आजको कोपिला भोलि तपाईँ फक्रिनुहुनेछ र देशलाई समृद्धिको बाटोमा लानुहुनेछ। यो देशको असल छोरा वा छोरी बन्नुहोला, यो देशको असल नागरिक बन्नुहोला, कहिले पनि बाबुमाईसँग झगडा नगर्ने है। र दिलभित्र देश पोख्नुभएका लाखौँ तथा करोडौँ नेपाली माझमा हामी यसरी अगाडि बढ्दै गर्दाखेरि सस्तोमा महँगा पसिना बेच्नको लागि थुप्रै नौजवान युवा शक्तिहरू विदेशमा पुग्नु भएको छ, र नौजवान युवा शक्तिहरू विदेशमा पुग्दै गर्दाखेरि कति त जाँदा आकाशमा जानुभएको छ, कति त फर्किँदा बाकसमा फर्किनु भएको छ। हाम्रो देशको सरकार, हाम्रो अभिभावक हो यो सरकार। बाकसमा फर्केका नेपाली युवाहरूको लेखाजोखा तपाईँले राख्नुभएको होला पक्कै पनि। ती युवा शक्तिहरूलाई यही देशमा हामीले केही गर्नलाई वातावरण सिर्जना गर्ने हो भने हाम्रो देश विकास हुने थियो। त्यसर्थले गर्दा जाँदा आकाशमा फर्किँदा बाकसमा कतिका सपना पुरा भएका होलान्, कतिका अधुरै रहेका होलान्। त्यसर्थले गर्दा यो देशमा रोजगारका अवसरहरू जताततै सिर्जना गर्नुपर्छ। सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई यो मेरो अनुरोध रह्यो। र फेवा टेलिभिजनको संस्कृति बचाउ अभियान फेवा चौतारी कार्यक्रम आज हामीले यो न्युरेनी र खास्टे तालको बिचबाट तपाईँलाई दिनको लागि प्रस्तुत भएका छौँ। र तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ आज हामी यहाँको स्थानीय बासिन्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरू यसरी उपस्थित रहनु भएको छ, र उहाँहरूको बिचबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिनलाई उपस्थित रहँदै गर्दा हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ। हामीलाई बोलाइदिनु होला, तपाईँ जहाँ बोलाउनुहुन्छ हामी आउँछौँ। हाम्रो सम्पर्कमा आइदिनुहोस् 061-524-518, 524-519 र 524-520।
यो देश विदेशी रेमिटान्सले मात्रै चल्दैन सरकार, अब हामीले यही देशमा रोजगारका अवसरहरू सिर्जना गरौँ र जताततै विकासका मूलहरू फुटुन्, सम्पूर्ण नेपालीहरू एक भएर जुटुन् देश निर्माणमा, यही भन्नु छ र यही भनिरहेका छौँ। अब लागौँ हाम्रो टिमको परिचयतर्फ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकार धनबहादुर गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सारङ्गीको साथमा हुनुहुन्छ, त्यसै गरी मादलमा हुनुहुन्छ विनोद गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ सुकमान परियार, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हार्मोनियममा हुनुहुन्छ आशिष थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र मेरो सानो साथी स्क्रिनमा देखिरहनु भएको छ वर्ष 7 का युनिस गायक जो मादलमा हुनुहुन्छ, नमस्ते। त्यसै गरी त्यहीँ तपाईँले देखिरहनु भएको छ त्यसै गरी हामीसँगै हुनुहुन्छ रामजी पौडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र आज हामी यो कार्यक्रम जहाँ उत्पादन गरिरहेका छौँ नजिकै पर्दो रहेछ दाईको घर शिवरी ढुङ्गाना, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी माया गुरुङ हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सन्जु थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। तालको संरक्षण गर्नुपर्छ भनेर एउटा कोष, त्यसैको कोषाध्यक्ष हामीसँग हुनुहुन्छ हिमराज बराल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। ताल संरक्षण समितिका अध्यक्ष हरिप्रसाद अधिकारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। महानगरपालिका वडा नम्बर 26 हामी आउँदै गर्दाखेरि यहीँका जनताले जिताएर काम गर्न पठाउनु भएका जनप्रतिनिधि वडा नम्बर 26 वडाध्यक्ष नारायण बराल हुनुहुन्छ, नमस्ते अध्यक्षज्यू, स्वागत छ यहाँलाई। जनतालाई के कस्तो काम गरिदिनु भएको छ सोध्दै र खोज्दै जाउँला। र सँगै हुनुहुन्छ खास्टे न्युरेनी ताल संरक्षण समितिका अध्यक्ष हरिप्रसाद अधिकारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, त्यसै गरी प्रदेश नम्बर 4 मुख्य मन्त्रीका सचिव धर्म कुइकेल सर हुनुहुन्छ, सर नमस्ते, यहाँलाई स्वागत छ। पावरमा हुनुहुन्छ, पावरलाई जनताको विकास र देशको विकासमा खर्चिदिनुहोला, हाम्रो यही सबिनय अनुरोध रह्यो। र लेखनाथवासी आमा दाजुभाइ दिदीबहिनी, विशेष त वडा नम्बर 26 निवासी आमा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित रहनु भएको छ, हामी यहाँहरू सबैलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छौँ। सुकुम्बासी आयोगका भूतपूर्व अध्यक्ष, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र यहाँले स्क्रिनमा देखिरहनु भएको छ फेवा टेलिभिजनका संस्थापक शिर सदस्य अनन्य मित्र प्रेम सुवेदी, नमस्ते, स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ सन्तोष शर्मा, नमस्ते, यहाँलाई पनि स्वागत छ। सँगै लेखनाथवासी आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र उदयताल संरक्षण समितिका अध्यक्ष धर्मबहादुर घरती, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीलाई साथ दिनको लागि थुप्रै आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, अनि साथीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, सबै सबैलाई हार्दिक स्वागत छ। र हामी सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ, कार्यक्रमको समय अवधिको कारणले गर्दा यहाँहरू सबैलाई उच्च सम्मान गर्दै, यहाँहरूसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आमा समूहहरू हुनुहुन्छ, आमाहरू दिदीहरू सबैलाई हाम्रो नमस्कार छ, भाउजूहरूलाई नमस्कार छ, अनि मेरो सानो साथी सबैलाई नमस्कार छ। र हाम्रो टिम आज यहाँ आउँदै गर्दाखेरि यो डाँडाबाट कार्यक्रम फेवा चौतारी दिँदैछौँ र यहाँहरूसँगै जोडिन्छौँ। अब हामी लाग्छौँ साङ्गीतिक माहौलतर्फ। दाया छ न्युरिनी तिमीलाई देख्दा साह्रै मन बिउरिने छिन छिन बुझ्ने छ
को रहरमा मन समाल सातल को शहरमा छिन छिन भन्ने त्यो मनमा र घुमाइदिउँला सात तालको सर छिन छिन भन्ने बेगनास दिपाङ र मैदिनी खास्टे गुँदे निउरिनी लैदिने छिन छिन भन्ने न सोच कमी त तिमीलाई भेट्दा भइहाल्छ रमिता छिन छिन भन्ने
जान्छु दिनमा रातमा फेवा टिभी जो जोको साथमा छिन छिन भन्ने ज्यानतिर आइ लाउँदा समाजसेवी हेर दाई खाइ लाउँदा छिन छिन ढल्केको पहिला भन्दा छ खास्टे टल्केको छिन छिन माछा मादलै जत्रा छन् जाल हानेर हेरमला कतरा छन्
भन्लौ फेरि माछाले छुट्यो नेताले झैँ गफलायो रिस उठ्यो छिनछिन मसी खाउली मजा धोको नि फेराउली अहिले पछि निकाल्छु हेराउली छिन छिन खान्छौ र मोटाइ छौ गाउरा झैँ टिपी ल्याउन मिल्दैन दाउरा झैँ छिन छिन भन्नी नसोच अल्छीले तिमलाई पनि तानमला बल्छीले Yeah.
माछीसँगै पौडौली तालमा कि त बल्छी कि पार्छु जालमा छिन छिन भनेर छुरा चालाम्रो गरेर त टल्क्या छ तालाम्रो छिन छिन भन्ने शर्मा छ निउरे निनि साफ हुन्छ कर्म छ छिन छिन बज्ने जाऊ जाऊ बाँडेर खानु है किन्न जाँदा यही किनी लानु है छिन छिन भन्ने छ
सबजनाको स्वादिष्ट खाजा हो जो जो भन्ने चाउ चाउको राजा हो फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ साततालको बाटीका सहर लेखनाथबाट र हामी निरन्तर रूपमा तपाईँसँगै अगाडि बढिरहँदाखेरि आज हामीले कार्यक्रम फेवा चौतारी यहाँबाट दिइरहेका छौँ र कस्तो लागिरहेको छ रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। हरेक पलमा हामी तपाईँसँगै सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ र विदेशमा पनि हामीलाई धेरै दर्शक महानुभावले हेरेर साथ दिनुभएको छ। यो साथ यसै गरी रहिरहोस्, हाम्रो यात्रा युगौँ युग भइरहोस् र स्वदेशमा पनि हिमाल पहाड तराई कोही छैनौँ पराई दिलभित्र देश छ र हाम्रो नेपाली भेष छ। नेपाली कला संस्कृतिको जगर्नाको निम्ति हरेक गाउँ बस्तीमा पुगेर आवाजबिनहरूको आवाज उत्थान गर्दै कला र संस्कृतिको जगर्ना गर्नुपर्छ भनेर फेवा टेलिभिजनले चालेको यो अभियानप्रति साथ दिनुहुने तपाईँ सबै सबैलाई मनबाट साधुवाद। हामीले जनप्रतिनिधि पाएका छौँ, अब देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला अनि भित्र बाहिर गर्नको लागि चाहिने साथी लौरो बुढेसालको लौरो साथी साथमै राख्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, बाबु मम्मीसँग झगडा नगर्ने अनि हामीलाई यसै गरी हेरेर साथ दिनुहोस् है। हाम्रो अभिभावक सरकार र सरकार भन्ने बित्तिकै जनताका पीर व्यथा वेदना मर्का सबै अभिभावकसँग पोखिन्छ र अहिले त सिंहदरबारको अधिकार ओडामा आएको छ अनि ओडाका अध्यक्षज्यूहरूले के गर्दै हुनुहुन्छ हामीले त्यो विषयमा पनि जोडिन खोजिरहेका छौँ र सबैभन्दा सुरुमा यी तालको अवस्था र हामी तालसँग जोडिएर अगाडि बढ्दै गर्दाखेरि वडा नम्बर 26 वडा अध्यक्ष मसँग हुनुहुन्छ नारायण बराल, त्यसै गरी खास्टे न्युरेनी ताल संरक्षण समितिका अध्यक्ष हरि अधिकारी हुनुहुन्छ, अधिकारीज्यूबाट म जोडिन्छु। नमस्ते। नमस्ते भाइ, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँहरूले ताल संरक्षण त गर्नुभयो होला तर तालभरि अर्को बेताल पो रहेछ त, के हो त्यो झारै झार रहेछ? होइन बाबु, त्यो ताल चाहिँ झारै झार होइन, अब यो त धेरै अगाडि देख्नु धेरै झार थियो, अहिले 2 वर्ष जति भयो यो ताललाई चाहिँ हामीले सफा गर्ने अभियानमा लागेका छौँ। एउटा सानो एउटा प्रोजेक्ट छ हामीलाई चाहिँ सहयोग गर्ने डब्लुडब्लुएफ हरियो वन भन्ने एउटा कार्यक्रम पनि यहाँ यो खास्टे गुन्द्रे निउरेनी यहाँ हाम्रा 26 नम्बरकै 3 वडा 3 तालमा त्यो प्रोजेक्टले काम गरिरहेको छ र अहिले 1 वर्ष 1.5 वर्ष जति भयो, 1.5 वर्षको पिरियडमा यो ताललाई अहिले खास्टे त पुरै सफा देख्नु भएको छ तपाईँले अहिले र अब न्युरिनी पनि अब न्युरिनीलाई हामीले अब यो चराको पनि संरक्षण गर्नुपर्छ भन्ने एउटा चाहिँ सिद्धान्त छ। त्यो चरा च्याखुरा बस्ने ठाउँ पनि चाहियो, तिनलाई चाहिँ फुल पार्ने ठाउँ चाहियो भनेको हुनाले यो यो न्युरिनी तालतिरको भागमा अलिअलि थुम्का पनि राख्दाखेरि जाति नै हुन्छ भन्ने कुरो पनि आएको छ। त्यसो भएको न्युरिनीलाई अलिकति चाहिँ यो थुम्का थुम्की छ, अब चराचुरुङ्गीलाई चाहिँ गुँड पार्ने फुल पार्ने बच्चा काट्ने खालको चाहिँ हुनाले चाहिँ यो न्युरिनलाई चाहिँ अलिकति त्यही त कलेक्ट राख्ने र खास्टेललाई पुरा सफा र क्लिन बनाउने र उद्देश्यको साथ अहिले त लगभग 90% क्लियर भएको छ। अब 10% मात्रै अलिअलि कता कता जालो देख्नुहुन्छ तपाईँले, प्रत्यक्ष अलि यहीँ छँदैछ, अब भनेपछि त सफा हुन्छ। अब छिट्टै होस् नौतालको बाटीका सहर पोखरा लेखनाथ महानगरपालिका र हामी तालका धनी हुँदै गर्दा ताललाई बेताल कसैले नबनाऊ त्यो अभियानमा अगाडि बढ्नुहोला र हाम्रो संस्कृति बचाउ अभियान पनि हो। कस्तो लाग्छ हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन हिजो अस्ति र आज यो डाँडोमा यो कार्यक्रम उत्पादन गर्दै गर्दा कस्तो लागिरहेको छ? हजुर, पहिलो कुरो त यो फेवा टेलिभिजनको चाहिँ स्टेसन म्यानेजर तपाईँ हेमराज अधिकारीलाई धन्यवाद र आज हाम्रो यो तालको लागि पनि तपाईँहरू आइदिनु भयो र हाम्रो यो शिवहरि चाहिँ लोकगायक शिवहरिको चाहिँ पहलमा र मेरो पनि पहलमा हामी सबैको वडा अध्यक्षज्यूको सबैको अनुरोधमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र हामीले फेवा टेलिभिजन हाम्रो सबभन्दा लोकप्रिय पनि हो किनभने तपाईँहरू हरेक कुना कप्तामा जनताका चाहिँ पीर मर्का वेदनाहरू कहाँ कहाँ के भएको छ भनेर तपाईँहरूले भिडियोहरू पनि देखाउँदै हिँड्नु भएको छ। यो फेवा चौतारी भन्ने कार्यक्रम त हरेक जनताका मन मनमा पसिसकेको छ, अब यो हरेक जनताले हेर्ने चाहिँ कार्यक्रम बनाउँछ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। हुन्छ, हामी आगामी दिनमा पनि सहकार्य गरौँला,
समृद्ध राष्ट्र निर्माणको निम्ति हामी घर घर गाउँ गाउँ बस्ती बस्तीबाट उठाउँ र सहर जुटाउँ। धन्यवाद। हस् धन्यवाद बाबु। दर्शक महानुभाव, सिंहदरबारको अधिकार लिएर वडा नम्बर 26 बस्नुभएका वडा अध्यक्षज्यू मसँग हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। अध्यक्षज्यू नमस्कार। नमस्कार। सम्पूर्ण फेवा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई समेत मेरो तर्फबाट नमस्कार। प्रचार प्रसारको बेलामा तपाईँ यो एरियामा आउँदाखेरिको ताल र अहिलेको ताल उस्तै छ कि कस्तो छ? अहिले धेरै फरक भइसकेको छ। यहाँ बाहिरबाट आउने साथीहरू, घुम्न आउने पर्यटक साथीहरूले पनि भनिसक्नु भएको छ, यहाँ सर्वसाधारण हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यहाँ प्रत्यक्ष देख्नुभएको छ। पहिलेको हिसाबमा र अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले यो सुरुवात गरेको करिब करिब 1.5 वर्ष मात्रै भएको अवधिमा अहिले खास्टे ताल त करिब करिब राम्रो सफा भइसकेको छ। अब न्युरिन र गुँदेलाई पनि हामी अगाडि बढ्दैछौँ। यसमा WWF हरियो वन र महानगरपालिका साथै हाम्रो वडा नम्बर 26 समेत र ताल संरक्षण समितिहरूले समेत यसमा असाध्य मेहनत गरेर हामी लागिराखेका छौँ। यसकारण अझै यी तालहरूलाई संरक्षण गरेर यो क्षेत्रको विकासको लागि हामी प्रयत्नरत छौँ। अब त तपाईँ वडाको त अभिभावक हो नि, होइन? जनताको सुख दुःखको अभिभावक भनेको त सरकार हो, स्थानीय सरकारको तपाईँ वडा अध्यक्ष हुनुहुन्छ। जनतालाई कत्तिको अभिभावकत्वको अनुभूति गर्न दिनुभएको छ, कत्तिको पाउनुभएको छ जनताले? अब बिस्तारै आर्थिक क्रियाकलापहरू सुरु हुनेछन् र हाम्रो यस वडा नम्बर 26 करिब करिब 6-7 किलोमिटर जति हामीले कालोपत्र गरिसकेका छौँ र विभिन्न पानीको पहाडी भागमा जहाँ पानी थिएन त्यहाँ लिफ्ट सिस्टमबाट पनि ट्याङ्कीहरू बन्दैछन्, पाइपको पनि काम हुँदैछ। यस्तै सानातिना बाटाघाटाहरू खुलेका छन्। हामीले पानीको लागि हामीले कार्यक्रम राखेका छौँ, सानातिना मूलहरूको लागि पनि र विद्यालयहरूको लागि। अब टोल विकास संस्था, आमा समूह लगायत सबैको सहयोग पनि प्राप्त भएको छ र अझै आगामी वर्षमा हामी यस वडालाई विकास निर्माणको काममा अझै गति दिनेछौँ। हस्, त्यो गतिलाई तीव्रता दिनुहोला, यो तालहरूको बेताल अवस्था नहोस्। सञ्चार माध्यमहरूसँगै छ र यो हाम्रो वडालाई समृद्ध वडा बनाउनको लागि, वडा नम्बर 26 समृद्ध वडा बनाउनको लागि तपाईँको फुली फुटका साथ जनताले प्रत्याभूत गर्न पाउन् धेरै धेरै धन्यवाद। यहाँहरू पनि फेवा टेलिभिजनको परिवार यहाँ आएर हामीलाई विभिन्न किसिमका यी हाम्रा गतिविधिहरूको बारेमा प्रकाश गर्ने जुन अवसर दिनुभयो यसको लागि फेवा टेलिभिजन परिवारलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यहाँहरूसँग मैले एउटा जोडिहालेँ है, नेपालमा थुप्रै पर्यटकीय स्थलहरू हुँदै गर्दाखेरि वा यो ओडामा पनि थुप्रै त्यस्ता ठाउँहरू हुँदै गर्दाखेरि चाहिँ अब आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको निम्ति चाहिँ आगामी दिनका योजनाहरू पक्कै होलान्, कार्यान्वयन गर्दै अगाडि बढ्नुहुनेछ, कस्तो लागिरहेको छ? आज हामी यो डाँडामा धुलो पनि नभनिकन यसरी बसिरहेका छौँ। अनि असाध्य राम्रो काम, राम्रो कार्यक्रम भइरहेको छ। यहाँ सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरू हुनुहुन्छ, आमा दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, यस क्षेत्रको पर्यटन विकासको लागि र अन्य विकासको लागि अझै हामी प्रयत्नरत हुनेछौँ। हाम्रो हिमाल तराई पहाड जस्तो छ, माथि सिरानमा गयो भने हिमाल अगाडि नै आँखा अगाडि देखिन्छ। माथि पर्यटकीय एउटा त हाम्रो राम्रो स्तरीय होटल पनि छ, जुन कि त्यसले हाम्रो कास्की जिल्लामा नै सबभन्दा बढी राजस्व तिरेको थियो। यसरी नै राजमार्ग पनि यहाँ छ, हाम्रा 3 तालहरू छन्, विजयपुर खोला पनि यहीँ छ। तसर्थ यी सबै कुराले गर्दा पर्यटकीय क्षेत्रमा पक्कै हामी अगाडि बढ्न सक्नेछौँ। हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको सञ्चार सहयात्री हामी छौँ र हामीलाई सञ्चार सहयात्री बनाइदिनु हुनेछ र जनतामाझ हामी पुग्नेछौँ र हामी तपाईँहरूका सन्देश लिएर जान पाउनेछौँ। धेरै धेरै धन्यवाद। दुई शब्द राख्ने अवसर दिनुभएकोमा फेवा टेलिभिजन परिवारलाई मुरी मुरी धन्यवाद।
छु सक्दिन लुकाउन व्यर्थै माया हो नि बरै लाइछु मन दुखाउन उकालीमा भरको छायाले खेरी हरिया बन पाखा तिम्रै यादले हो नि भरै रसाउँछ नि आँखा उकालीमा भरको आँसु छोड्या थिएँ चुहाउन आयौ फेरि हो नि भरै धरधरी रुवाउन उकालीमा भरको आइरानी गोरायो पापी छाती हो नि वराई चरचरी चरायो उकालीमा Yeah.
हुन्छ भेट सक्दिन खपना किन आउँछौ नि भरै घाउमा थिनुन थपना कालीमा भरको थियो नि मारेर किन छोड्यौ नि भरै अत्कल छो पारेर उकालीमा मरको दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुई सन्दीप खनाल र घनश्यामलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभएकोमा सुभाष विनोदलाई धन्यवाद। एमसिआरमा रहेर साथ दिनुहुने सम्पूर्ण एमसिआरका साथीहरूलाई मनबाट साधुवाद भन्न चाहन्छु। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा फेवा टेलिभिजन हजुरको टेलिभिजन फेवा टेलिभिजनको संस्कृति बचाउ अभियानमा हरेक गाउँ बस्तीमा पुग्ने कोसिस गरिरहेका छौँ र हामीलाई बोलाइदिनुहोला। देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, हामीलाई यो भन्नु छ र भनिरहेका छौँ कि जनप्रतिनिधिज्यू, चार पाँच वर्षभित्रमा अब देशलाई समृद्धिको बाटोमा तपाईँले लगिदिनुपर्छ। यद्यपि तपाईँले सोच राख्नुभयो भने जनता साथ दिने तपाईँकै साथमा हुनुहुन्छ र यी तालहरू तपाईँले देखिसक्नु भएको छ, तालको विकास होस्, समृद्धि होस्, यो तालको संरक्षण होस्, न कि बोलीमा मात्रै होइन व्यवहारमा पनि। कास्कीमा नौवटा तालहरू छन् र नौवटा ताल कास्कीमा हुँदै गर्दाखेरि तालहरूको कहिले पनि बेहाल नहोस् र बेताल नहोस् हामीलाई भन्नु छ र भन्नु छ हामीलाई त्यो पनि देश समृद्धिको बाटोमा जाओस्। यो कपाल कालो हुँदै यो देशलाई समृद्धिको बाटोमा गएको देख्ने रहर छ र सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। हिमाल पहाड तराई कोही छैन उपराई, दिलभित्र देश छ र नेपाली वेश छ। हामी तपाईँसँगै छौँ र यो नेपाली पत्रकारितामा यो बुम समातेर हामीले काम गर्दै गर्दाखेरि, नेपाली पत्रकारिता गर्दै गर्दाखेरि यो देशको विकास र समृद्धिको लागि अनि आवाजविहीनहरूको आवाजलाई उत्थान गर्दै
हामीले पनि केही गर्न सकौँ, त्यही अभियानमा छौँ। र हजुरबा हजुरआमा बुवा आमा दबाई खानुहोला, समयमा आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। धेरै साथीहरू विदेशमा हुनुहुन्छ, विदेशमा पुग्नुभएका नेपाली मनहरूले पनि हामीलाई युट्युबमा हेरिदिनु भएको छ, सबै सबैलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र आजको श्रृङ्खलाबाट सबै सबैलाई धेरै धेरै धन्यवाद भन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पोखरा लोक सङ्गीतसम्म र हाम्रो टिम सबैलाई धन्यवाद भन्छु र कार्यक्रमको प्रायोजक सह प्रायोजक सबै सपोर्टरलाई धन्यवाद भन्दै तपाईँको यात्राभरिको सहयात्री महेन्द्रराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो